हे गाइज, वेलकम टु माई युट्युब च्यानल भोलेन्ट केमिस्ट्री। आज चाहिँ हामी आयोनिक इक्विलिब्रियमको मोस्टली रिपिटेड भएर सोधिरहेको क्वेसनलाई क्र्याक गर्न गइरहेको छौँ, र आजको टपिक रहेको छ साल्ट हाइड्रोलाइसिस। योभन्दा अगाडि मेरो योभन्दा अगाडि एउटा भिडियो आएको छ, हाउ टु पास एनी इक्जाम। त्यो भिडियो चाहिँ कुनै पनि इक्जाम दिनुभन्दा अगाडि एकचोटि हेर्नु होला है त। र साल्ट हाइड्रोलाइसिस भनेको के हो भन्नुपर्दाखेरि, द इन्टरेक्सन अफ क्याटायन ओर एनायन अफ साल्ट विथ वाटर मोलिक्युल इल्डिङ एसिडिक ओर अल्कलाइन सोल्युसन इज कल्ड एज साल्ट हाइड्रोलाइसिस। अर्थात् हामीले बच्चामा के पढेको छ, एसिड र बेसको रिएक्सन भएर के हुन्छ, साल्ट र वाटरको फर्मेसन हुन्छ हो। यति कुरा हामीले बच्चामा पढ्यौँ हो। त्यही भएर अब म के भन्न चाहन्छु भने, यो वाटर हो नि, यो वाटर H2O, H2Oमा 10^-14 मोलार हुन्छ है। H2Oमा कन्सन्ट्रेसन H2Oको कति हुन्छ, 10^-14 मोलार हुन्छ हो। त्यसमध्येको 10^-7 मोलार एच प्लस हुन्छ भने 10^-7 मोलार ओएच माइनस हुन्छ। यति कुरा पनि हामीले थाहा पायौँ हो। र जहिले पनि प्योर वाटर, एउटा वाटरमा कन्सन्ट्रेसन अफ एच प्लस आयन के हुन्छ, इक्वेल हुन्छ हो। त्यही भएर जुन सोलुसनमा एच प्लस आयनको मात्रा बढी हुन्छ नि, कन्सन्ट्रेसन बढी हुन्छ नि, त्यस्तो सोलुसनलाई हामीले के भन्छौँ, एसिडिक सोलुसन भन्छौँ। भने जुन सोलुसनमा ओएच माइनसको कन्सन्ट्रेसन बढी हुन्छ, त्यस्तो सोलुसनलाई हामीले के भन्छौँ, बेसिक सोलुसन अथवा अल्कलाइन सोलुसन भन्छौँ, अल्कलाइन सोलुसन भन्छौँ। यति कुरा पनि हामीले थाहा पायौँ हो। यति कुरा थाहा पाएपछि अब साल्ट हाइड्रोलाइसिस भनेको टु टाइपको छ, क्याटायनिक हाइड्रोलाइसिस र एनायनिक हाइड्रोलाइसिस। क्याटायनिक हाइड्रोलाइसिसले जहिले पनि एसिडिक सोलुसन दिन्छ भनेपछि, एनायनिक हाइड्रोलाइसिसले जहिले पनि अल्कलाइन अथवा के सोलुसन दिन्छ, बेसिक सोलुसन दिन्छ। यति कुरा पनि हामीले थाहा पायौँ हो। र क्याटायनिक हाइड्रोलाइसिस भनेको के हो भन्दाखेरि, इन्टरेक्सन अफ क्याटायन अफ साल्ट डिराइभ बाई द रिएक्सन बिट्विन के, विक बेस र विक बेस प्लस एनी एसिडबाट बनेको साल्टको हो। विक बेस र एनी एसिडबाट, विक बेस र एनी एसिडबाट बनेको साल्टको यदि हामीले वाटरसँग रिएक्सन गऱ्यौँ भने त्यस्तोलाई के भन्छ भन्दाखेरि, क्याटायनिक हाइड्रोलाइसिस भन्छ। र त्यस्तोबाट जहिले पनि के अप्टेन हुन्छ, एसिडिक सोलुसन अप्टेन हुन्छ। भने एनायनिक भनेको ठ्याक्क उल्टो, स्ट्रङ एसिड र विक बेसको रिएक्सन भएपछि के हुन्छ, साल्ट फर्मेसन हुन्छ। त्यसको हामीले वाटरसँग रिएक्सन गऱ्यौँ भने कस्तो हुन्छ भन्दाखेरि, सोलुसन अल्कलाइन हुन्छ, अर्थात् बेसिक हुन्छ। र इक्जाममा सोधिराख्ने भनेको, वाई एनएच फोर सिएल इज एसिडिक, वाई एफएसिएल थ्री इज बेसिक एसिडिक, वाई सियुएसओफो इज एसिडिक, वाई सिएसिएल टू इज एसिडिक भनेर सोध्छ भने, बेसिकमा वाई सिएच थ्री सिओ एन इज अल्कलाइन इन नेचर, वाई सोडियम फर्मेट इज अल्कलाइन इन नेचर, वाई सोडियम बाई कार्बोनेट इज अल्कलाइन इन नेचर। यसको लागि हामीले यसको एउटा मोडल जाने भयो, तलको एउटा मोडल जाने भयो। हामीले चेन्ज गर्ने भनेको ठ्याक्क एनएच फोर सिएलको जानेपछि हामीले एफसिएल थ्री सियुएसओफो र सिएसिएल टूको आफै जानिन्छ। ल, लेट्स मुभ टु द क्वेसन है। हामीलाई लास्ट टर्ममा कसरी सोध्छ भन्दाखेरि, एक्वास सोलुसन अफ एफसिएल थ्री इज एसिडिक भनेर सोध्छ हो। अब एफसिएल थ्री भनेको के हो, साल्ट हो। एसिड र बेसको रिएक्सन भएपछि के हुन्छ, साल्ट र वाटरको फर्मेसन हुन्छ हो। अब हाम्रो साल्ट भनेको एफसिएल थ्री हो। अब सिएल थ्री भनेको जस्तै यो आउने भने याफी प्लस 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 सिएल माइनस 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 तिनवटा भएर यो बनियो हो। यति कुरा पनि थाहा पायौँ। सिएल आउने भनेको जहिले पनि कुन एसिडबाट हो, या सिएलबाट सिएल आउँछ भने ओएच आउने भनेको एसिडिक भनेको छ। त्यसो भएर के हुनुपर्छ, विक बेस हुनुपर्छ। त्यही भएर विक बेस भनेको के हो, या फिर ओएच थ्री, यस्तो रिएक्सन लेख्ने। अनि हामीले के लेख्ने भन्दाखेरि, सबै यही रिएक्सनले बोल्छ, हेरौँ है। या फिर सिएल थ्री इज अप्टेन बाई द रिएक्सन बिट्विन स्ट्रङ एसिड या सिएल एन्ड विक बेस या फिर ओएच थ्री भन्यो कि भनेन, यो दुईवटाको रिएक्सन भएपछि यो दुई यो यो बन्छ भनेर भन्यो हो। त्यसपछि हेर, इन एक्वास सोलुसन एफसिएल थ्री अन्डरगोज क्याटायनिक हाइड्रोलाइसिस टु गिभ इट्स प्यारेन्ट्स एसिड एन्ड बेस। जहिले पनि एसिडिक हुनको लागि के हुनुपर्छ, क्याटायनिक हाइड्रोलाइसिस हुनुपर्छ भनेर हामीले डिस्कस गऱ्यौँ हो। त्यही भएर यो एफसिएल थ्रीको हाम्रो हाइड्रोलाइसिस गऱ्यौँ भने यसले प्यारेन्ट एसिड र बेस दिन्छ। यति कुरा पनि बुझ्यौँ हो। एचसिएल इज स्ट्रङ एसिड, सो इट प्रोड्युसेस लार्ज नम्बर अफ एच प्लस आयन। एसिडिक भनेपछि के हुन्छ, स्ट्रङ एसिडले कति एच प्लस आयन त बढी दिन्छ नि त, आरएनएस कन्सेप्ट अनुसार। र के हो, याफी ओएच थ्री इज विक बेस, सो इट प्रोड्युसेस लेस अमाउन्ट अफ ओएच माइनस आयन हो। द कन्सन्ट्रेसन अफ एच प्लस आयन इज ग्रेटर इन द सोल्युसन। अब ओएच माइनस आयन कम छ, एच प्लस आयन धेरै छ। अब ओएच माइनस र ओएच माइनस सर्टेनली ओएच माइनस जस्तै एच प्लस 10 वटा छ भने ओएच माइनस 8 वटा छ भने यो 8-8 वटा मिलेर रिएक्सन भएर दुइटा एच प्लस त त्यत्तिकै बस्छ नि त। त्यही भएर द कन्सन्ट्रेसन अफ एच प्लस आयन इज ग्रेटर इन द सोल्युसन, सो द एक्वास सोल्युसन अफ एफसिएल थ्री इज एसिडिक।
यो लेख्न जाने पनि हामीले जुन सोल्युसनमा एच प्लस आयन धेरै हुन्छ त्यसलाई एसिडिक सोल्युसन भनिन्छ भने जुन सोल्युसनमा ओएच माइनस आयन बढी हुन्छ त्यस्तोलाई के भनिन्छ बेसी भन्छ। सुरुमा के लेख्ने रिएक्सन लेख्ने यो कसरी बनेको यो र योको कम्बिनेसन भएर बनेको यसले हाइड्रोलाइसिस भएपछि यो र यो दिन्छ यो भनेको स्ट्रङ एसिड हो यसले यसको एच प्लस आयन बढी हुन्छ भने यो भनेको विक बेस हो त्यसो भएर यसको ओएच माइनस कम हुन्छ यसको बढी भएको कारणले नै यो के हो एसिडिकको लेख्नुपर्ने यति नै हो भने अर्को के सोध्छ भन्दाखेरि हामीलाई एक्वास सोल्युसन अफ यानि टु सिओ थ्री भनेको बेसिकको कसरी भन्दाखेरि त्यही यो भनेको मेन यो जहाँ पनि युज हुन्छ के यही प्याटर्नमा लेख्ने हो। सुरुमा रिएक्सन लेख्ने के लेख्ने यानि टु सिओ थ्री इज अप्टेन बाई द रिएक्सन बिट्विन विक एसिड यास टु सिओ थ्री भनेको कार्बोनिक एसिड हो र यो भनेको एउटा विक एसिड हो भने एन्ड स्ट्रङ बेस के हो यानि ओएच इन एक्वास सोल्युसन यानि टु सिओ थ्री अन्डरगोज हाइड्रोलाइसिस कुन हाइड्रोलाइसिस एनायोनिक हाइड्रोलाइसिस टु गिभ इट्स प्यारेन्ट एसिड एन्ड बेस यानि ओएच इज स्ट्रङ बेस सो इट प्रोड्युसेस लार्ज अमाउन्ट अफ ओएच माइनस आयन हो बट कार्बोनिक एसिड इज विक एसिड सो इट एच टु सिओ थ्री इज विक एसिड सो इट प्रोड्युसेस लेस अमाउन्ट अफ एच प्लस आयन द कन्सन्ट्रेसन अफ ओएच माइनस इज ग्रेटर देन द्याट अफ एच प्लस आयन इन द सोल्युसन सो द रिजल्टिङ सोल्युसन इज बेसिक। अब हामीलाई के गर्दा सियुएचओपो सोध्यो भने पनि यही गर्ने सियुएचओपो रियाक्स विथ टु एच टू हो गिभ सियु ओएच होल टुवाइस प्लस प्लस के हुन्छ एच टु एचओ फोर त्यो भनेको एसिडिक हुन्छ। यो कुरा जाने पछि सबै गर्न सकिन्छ कि कन्सेप्ट भनेको यही हो। थ्याङ्क्स फर वाचिङ माई भिडियोज इफ यु फाइन्ड माई भिडियो रियली बेनिफिसियल प्लिज सेयर एन्ड सब्सक्राइब एन्ड प्लिज सजेस्ट युर फ्रेन्ड्स टु हेभ अ नाइस डे।